ठुलै हलचल भएको छ मिडियामा जसरी तपाईहरुले प्रचार गर्नुभएको छ तीनजना नेताको भेट त्यस्तो होइन हामीहरुको भेट बढी चाहिँ अहिले सदनलाई कसरी सुचारु रूपमा लैजाने त्यहाँ समितिहरु बनाउने संयुक्त समितिहरु बनाउने विषयमा नै बढी छलफल हामीले गरेको हो तपाईहरुलाई लागेछ त्यही एउटै केसमा होला भनेर त्यो चाहिँ होइन तर समय यस्तो छ संयोग यस्तो छ आशंका धेरै हुन्छ के प्रधानमन्त्री अब आशंका गर्नु पर्ने केही कारण छैन हामीले बिल्कुल क्लियर भाषामा भनेका छौं दोषी कोही नछुटोस् निर्दोष कोही नपरोस् प्रहरीले आफ्नो काम ठीक ढंगले गरोस् भनेर हामीले अर्डर स्ट्यान्डिङ अर्डर दिएकै छौं प्रहरीले प्रहरीलाई प्रहरीले आफ्नो काम गरेको छ त्यसकारण यसमा दुविधा हुनुपर्ने आशंका गर्नुपर्ने केही कारण छैन जे भएको छ विधिविधान अनुसार नियम पद्धति अनुसार प्रहरीले आफ्नो काम गरेको छ हामी राजनीतिक नेतृत्वले आफ्नो काम तपाईहरु पनि भन्नुभयो एमाले अध्यक्षले के भन्नुभयो यो विषयमा प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति सबैजना सहमत हुनुहुन्छ हामीले सरकार बनेदेखि नै एउटा कुरा स्पष्ट भनेका छौँ हाम्रो सरकार सुशासन स्थापित गर्ने समृद्धिको लक्ष्य हासिल गर्ने र सामाजिक न्याय स्थापित गर्नेमा प्रतिबद्ध छ एक सूत्रीय उद्देश्य भन्ने हो भने यही हो त्यसकारणले हाम्रो के धारणा छ भने सुशासन स्थापित नगरिकन भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन बिना समृद्धिको लक्ष्य हासिल गर्न सकिँदैन समृद्धिको पूर्व शर्त हो सुशासन भन्ने हाम्रो दृढ मान्यता छ त्यसै आधारमा हामीले काम गर्दै गएका छौँ अहिले नक्काली भुटाडी शरणार्थी बनाएर विदेश पठाउने र त्यसको सन्दर्भमा जो आर्थिक रूपमा विभिन्न ढङ्गले यो ठगीको प्रक्रिया सङ्गठित ढङ्गले अगाडि बढ्ने प्रक्रिया भयो त्यसको सन्दर्भमा हामीले एउटा अनुसन्धानको प्रक्रियाको अगाडि बढाएका छौँ र त्यो अनुसन्धानले माग गर्ने हदसम्म अनुसन्धानले आधार तयार पार्ने हदसम्म विभिन्न व्यक्तिहरू थप अनुसन्धानको निम्ति तानिनु भएको छ र यसलाई हामी निष्कर्षमा पुर्याउन हामी छुट्टै थियो त्यो पार्लियामेन्ट हाम्रो यो संवैधानिक परिषद सम्बन्धी विधेयक सुनवाई समिति शान्ति प्रक्रियाको काम सन्दर्भमा उहाँहरूको छलफल थियो त्यो मेरो त्यसबारेमा कुराकानी भएन र उहाँसँग मेरो भेट पनि भएन तर म प्रश्न पार्न चाहन्छु मेरो केही दिन अगाडि प्रमुख प्रतिपक्षी दलको नेता आदरणीय कमरेड केपी ओलीजीसँग उहाँकै निवासमा भेट भएको थियो उहाँ पूर्वमा हुँदाखेरि जुन प्रकारले उहाँमाथि आक्रमण गर्ने प्रयत्न भयो त्यसको सन्दर्भमा मैले दुःख प्रकट गर्न र सरकारले हर हालतमा नेतृत्वको र आम जनताको सुरक्षा गर्न प्रतिबद्ध छ भन्ने क्रममा फोन गरेको थिएँ त्यो फोन गर्ने क्रममा मैले काठमाडौँ आउनासाथ म तपाईँलाई भेट्छु पनि भनेको थिएँ त्यही सन्दर्भ बाँकी नै थियो र उहाँले यो पनि सन्दर्भमा मलाई फोन गर्नुभएको थियो अनि मैले तपाईँलाई त मैले भेट्छु भनेकै छु भने त्यहाँ आउनु नि त भनेर म भेट्न गएको हुँ र भेटमा उहाँले कुरा त केही गर्नुभयो तर उहाँले नै र हाम्रो दुवैको बिचमा के सहमति भयो भने यो चाहिँ सामान्य भ्रष्टाचारको केस मात्रै होइन यो राष्ट्रको अपमान गर्ने राष्ट्रको स्वाभिमान गिराउने राष्ट्रघातीको कुकर्म पनि हो त्यसकारणले यसको विरुद्ध अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ र दोषी जोसुकै भए पनि कारवाही गर्नुपर्छ भनेर भन्नेमा सहमति भयो र मैले त्यसमा सहयोगको माग गरेँ होइन आड भरोसाको माग गरेँ उहाँले म सहयोग गर्छु पुरै एकदम निर्दोष नफस्ने गरी र दोषीलाई नछोड्ने गरी अगाडि बढ्नुहोस् भन्नुभयो र त्यही कुरा हिजो तिनजना नेताहरूको बालुवाटारमा भेट हुँदाखेरि नि मैले उहाँले यसो भन्नुभयो मैले धन्यवाद पनि दिएको थिएँ तर तिनैजनाको नेताको बिचमा पनि नेपाली काङ्ग्रेसको सभापतिज्यू सम्माननीय प्रधानमन्त्री हाम्रै पार्टीको अध्यक्ष र प्रतिपक्षी दलको नेताको बिचमा पनि मैले भनेको थिएँ कि निर्दोष फस्दैनन् फसाउनु हुँदैन कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन कसैको सार्वजनिक छविमाथि अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन तर दोषी जोसुकै होस् छोडिँदैन यही नीति मैले प्रहरीलाई
स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु मैले भनेको थिएँ र उहाँहरूले मलाई यसमा अगाडि बढ्न सहमति जनाउनु भएको थियो र त्यसमा उहाँहरू सबैको साथ थियो। शीर्ष नेता सम्माननीय प्रधानमन्त्रीजी, नेपाली काङ्ग्रेसको पार्टी सभापति पूर्व प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्रीजी, बिचमा भेटघाट भएको हो। र अहिलेको भेटघाटको मूल विषय भनेको संसदभित्रकै विषयवस्तुमा केन्द्रित भएर छलफल भएको छ। जस्तो अब बजेटको तयारी भइरहेका छ, नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुने कुरा छ। आज विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको कुरा आज सकिन्छ, त्यसपछि हाउसमा अरू कामहरूका कुराहरू अगाडि बढ्छन् र हाउसभित्रकै विषयमा केन्द्रित भएको छ। जस्तो विषयगत समितिहरू बनेका छन् त्यसको बारेमा पनि अब सभापतिको निर्वाचन गर्ने सभापतिका कुराहरू लगायतका विषयहरूमा केन्द्रित भएर ऐतिहासिक विषयमा सक्नु भएको हुन्छ। समसामयिक संसदभित्रका विषयहरूमा जस्तो सुनवाई समिति भयो, टिआरसी भयो, संवैधानिक परिषद सम्बन्धी विधेयक भयो र चाहिँ त समितिका सभापतिहरूको चयन सम्बन्धी सवाल भयो, यिनै विषयमा संसदभित्रकै विषयहरूमा केन्द्रित भएर अहिले